ริบอกก็พอเสียก็มีแต่อุกานายได้ใช่ไหมมือไวล์โวลด์อุลลาบาริกมาสอรี่แต่จุดราตีเห็นนะเอสรีปานีบอร์ดได้เนี่ยจุดราตีเปียร์ช็อตร้านเนี่ยก็จะแทงแทงก็จะเอาตัวนี้เอาเดินเลยแกวันนั้นปานีจะบอร์ดนะพุลิสถานายังไงถานายตาปฏิอันนี้ก็พอสั่นนะที่สุดอะไรอันนี้พอสั่นเด็กจุกไหมเมนโรดได้ตัวเอ้อุลลาบาริกมาเมนโรดก็ตาปฏิก็พอสั่นสอรี่บอกว่าบิทราปุเรศบิ๊กพอตจุดราตีที่เอาเดินอันนี้ปอนิติกเดชมาแล้วก็ Hello guys welcome back to my new vlog สวัสดีครับผมตอนนี้สวัสดีครับตอนนี้มาจากลิปอสเซลราดิสเลยเอ็กดัมปานีปอร์เรียซ่าอันนี้บิสเดบิสเดเนี่ยก็เรียซ่ากินอันดีซาฟารีย์ยังเนี่ยลีน่าอุดิสันดัมมาเลยสุดท้ายบาร์อะไรกันที่บิสเดก็ล่ะแม่บิ๊กมาถ้าตาอุดิระน้อยน้อยทุ่ยสิ่งจันนี่อาจจะที่เก็บบ็อกซ์อันนี้มาลิขิตมาเดี๋ยวจะเอ็กดัมน้องอัมร์ก่อนหน้าก่อนเลยสำหรับพอสเซลมาสู้มาไอ้ลิขิตที่เราพอสเซลพูดสิเดี๋ยวจะได้เก็บบ็อกซ์อันนี้ตอนเวลาตัวรีบบอกพอสเซลจะยังไงสมมติพอสักคนจะไปแล้วอันนี้สุดท้ายเบ็ดมันละนั่นแหละนั่นแหละนั่นแหละนั่นแหละนั่นแหละนั่นแหละนั่นแหละนั่นแหละmobile world ullavarik ma chori hamisi ji yamana da phudek chha ni sabai phudek chha kasto yo phuche re yaha dekhi kasari chadu bhane e dosre dosre bata chade chha yaha bata eta bhitra bata kursi ma tekera re chha ni ta ho yaha bata chadu kai dero yaha dosre bata phudo ha ma lakhi yo dosre bata bhane chha bhitra ha dosre bata phudo phudle chadu ani paira hola kal yaad garnu ani sei chha re chha garnu X5 Pro यहाँ इधर है सर। ओह नहीं। छोई ना सामान छोई ना। खोल मत रहो। ये मोबाइल है तो सॉक्यो क्या है? सॉक्यो। फोन छोई ना यहाँ का ठुल ठुला सेट है रे छोई ना। यहाँ Redmi Note 11 है रे थे। 11 10। पुणे छोई ना। उता का Samsung का सेट पन छोई ना। Samsung का तो ये सीरीज का सेट है। ये लाइन है। यहाँ भी और है। सेट छैन यार के छोडे न यहाँ छोडेर अनि दुई जना हेर्ने बाटो यता सप्ला तीन जना भित्र छिरेको छ अ अनि त्यो खुट्टा बिग्रियो मलाई खाटको होला सर हिजो नाक पञ्छ कि छैन त अ आउने इदेलो ए अ मैले फोटो हेर्दाखेरि त्यस्तो नाक पञ्छ त्यो पण्डित पढ्नेहरु नि हैन अ त्यही हो पढ्नेहरु चाहिँ हेर्दै हैन पढ्नेहरु ख्याल गरिराखेको छ के नाक पञ्छ भनेर हिँड्दाखेरि ओ के गरेथे के इदेले ठ्याक्कै यो बिच्चाको सटर खोलेर बिच्चाको सटर फोडेर यो सटरहरू फोडेर यो खोलेर भित्र छिरेको रहेछ के चोरहरू भने फेरि खुच्छ के तिनजनाले पक्रे होइन दुईजना जति पक्रियो अहिले अझै हिजो राति होइन यसरी पानी परेर थियो नि हिजो राति त्यो सटर हानेको त थ्याङ थ्याङ गरेको आवाज पनि आउँदैन थियो के भन्दा पानी चाहिँ परेन पुलिस थाना यहाँ होइन थाना यतापट्टि अनि यो पसल होइन त्यस पछाडि हाम्रो पसल थियो के चोकमै मेन रोड यता छ है उर्वारीको मेन रोडको यतापट्टिको पसल चोरी भएको छ भित्र पुरै सेट बिस पच्चिसवटा सेट चाहिँ अझै पनि छैन के पसलमा ठुल्ठुलो सेट जुन जुन महँगो महँगो सेट हुन्छ सबै नै चोरी भएको सो अहिले चाहिँ म मोबाइल डेलिभर गर्न जाँदैछु है पानी परिरहेको छ एकदम यस्तो पानी परिरहेको छ है अनि टक्कसँगले हिजो चाहिँ के भएको रहेछ भन्दाखेरि चारजना चाहिँ चोरीहरू रहेछ अनि सानो सानो खुच्चा खुच्चीहरू पनि रहेछ कि लाइक हामीहरूको एज भन्दा पनि सानोहरू पनि रहेछ अनि एउटा चाहिँ 25 वर्ष जस्तो थियो अरे त्यो चाहिँ अगाडि पनि जेल परेर निस्किसकेको थियो अरे सो त्यसलाई पनि अहिले चाहिँ पक्रेर थानामा छ अरे त्यो पनि अनि अहिले सुन दाई जानुहुन्छ दाई गए पछाडि के कसो कसो होइन आएर भन्नुहुन्छ सो त्यस पछाडि म तपाईँहरूलाई भिडियोमा भन्छु होइन के भएको थियो कस्तो थियो भनेर चोरी चाहिँ राति 1 बजे भएको रहेछ है 1 बजे भएको रहेछ अनि दाई यता कसैले पुलिस थाना छेउकै हो नि त तर थानामा पनि थाना पाएर कसैले थाना पाएर त्यो लाटेको दाईहरूले चाहिँ थाहा पाएर चाहिँ थानामा कल गरेर अनि थानाको मान्छेले चाहिँ आएको रहेछ कि थानाको मान्छे आएको रहेछ सो त्यो खुच्चेहरू चाहिँ सबैजना होइन खुच्चे ठुलो सबैजना चाहिँ मोबाइल चाहिँ बोरामा हालेर हिँडिसकेको रहेछन् अनि त्यो हुन्छ नि सटर तानेर चाहिँ भाग्दो रहेछ ठ्याक्कै पुलिस आइपुगेको छ कि अनि त्यस पछाडि चाहिँ भाग्दाखेरि चाहिँ 6-7 वटा मोबाइल चाहिँ भेटाएको छ है अहिले त्यो भाग्दाखेरि झरेको हुन्छ नि सो तिनीहरू चाहिँ पक्रेको छ अनि अरू मोबाइलहरू चाहिँ पक्रेको छैन सो के कस्तो भयो यो कतिवटा सेट चोरी भयो होइन त्यो सब म भन्छु अहिले डेलिभर गर्न गएको सो हातमा त सेट चाहिँ होइन टक्क लगाएर अहिले के भयो दाई थाना गएर आए पछाडि टक्क म भन्छु नि भिडियोमा है त दाईहरू अब सबैजना पुलिस थाना जानुहुँदैछ है
यता गयो छाता बोक्रो हेर्नु सबैजना हाम्रो दाइहरू पुलिस थाना गएको है अब अहिले सबैजना पल्लो पसलमा आएर बसिराख्नु भएको रहेछ होइन थाना गएर सबैजना आएर बस्नु भएको रहेछ अनि अहिले चाहिँ चाबी लिएर जाँदैछु म यही हेर्न सक्नुहुन्छ तपाईँले चाबी है हातमा टक्कसँग अनि उतापट्टिको पसल खोली त सकेको छ त्यही पनि अब अगाडि हामीले चाहिँ अब पुलिस केस गरिसके पछाडि के हुँदो रहेछ भने अगाडि खोल्न मिल्दैन रहेछ अगाडि केही गर्नु मिल्दैन रहेछ अनि अघि चाहिँ त्यो बक्स लेख्नुको लागि मात्रै गएको थियौँ सो अब चाहिँ म सात चाबी लिएर जाँदैछु अनि त्यहाँ के छ कस्तो छ भनेर म त्यहाँ पुगेपछि देखाउँछु है त तपाईँहरूलाई हेलो सो अब चाहिँ होइन बाहिर म भएर चाहिँ सिसी क्यामेराको फुटेज हेर्न आएको है भाइ आउनुभएको छ अनि यता चाहिँ म छु है अनि हिजोको सामानहरू चोरी भएको यहाँको सेटहरू छैन यहाँको पुरै सेटै खाली छ यहाँको त्यो खोल मात्र छ यिनीहरू पनि खोल मात्र हो है सेटहरू चाहिँ सबै चोरी भइसकेको छ क्या सेटहरू चाहिँ छैन खोल मात्र छ एक्स फाइभ प्रो यसको प्राइस समथिङ 43,000 पर्छ है 43,000 अहिले नेपालमा 43,000 पर्छ अघि कुनबाट त हेरेको थियौँ हामीले ल यो त अनि पण्डितकै ड्रेसमा छ त हो पण्डित पढ्ने खुच्चेहरू है पुरा बेच्न बसे जत्तिकै अब स्टार्ट भएको भयो भयो 2:21 यहाँ चाहिँ देखाउँछ कि सो सुनलाई यहाँ टाइम एक्ज्याक्ट छैन कि 2:21 हो 19 जति अगाडि छ ताला नफोडी त छिर्दैन नि त केटा कसरी केले फोरे छ हामी मानव चाहिँ छिर्दैन ताला चाहिँ केले फोरे छ कस्तो सोलिड खोलेको छ अब चाहिँ गर है अब लाइट बालेर ठिक्क खोलेर है है यो चाहिँ मजाले क्लियर थियो है क्लियर छ गुरुकुल पढ्ने स्टुडेन्टहरू अझै हेरेर सेट हेरेर अझै निकाल्छ अब निकाल्छ 11 भएको छ होइन 11 सेट के हेर्दैछ यता के गरेको हेर न नखाने हो के रातो तेह्रवटा निकाल्यो होइन अब निस्क कुर्सी टेकिकन है
अब त्यहाँ हेर न बसेर यस्तो मजाले फुल्छ मजाले खेतै नै हामीले सोह्र पुगेको छ कस्तो मजाले खोलेको त्यसले बाह्र जस्तो खोलिरहेको थियो बट्टा फाल्दै सबैको खोलेर चाहिँ यहीँ छोडेको छ मोबाइलमा लिएर हिँडेको है सबै खोल्दैछ है पालो पिलो हेर्दैछ अलि खोलि डराइ पो बसेको रहेछ त पसलमा यहाँनिर बेसबिक्री हाल्यो है कट्टुङमा लाउँदैछ कट्टुङमा टोक्दैछ खिच्न चाहिँ राम्रो थिएछ त्यो प्लिजमा देखाउनु पर्ने भयो एउटा मोबाइल झर्नु दिँदैन पसलले खोले जस्तै मजाले खोलिदिन्छ त्यही दादा नाम पनि हेरी हेरी पो छ दादा यस्तो महँगो महँगो सेट निकालेको छ नि अब नि पसल पनि सटर पनि त पुरै खोलेको त होइन रहेछ नि त कहाँ पुरै खोल आधी खोलेर खोलेर यहीँ छोड्छ है आधी चाहिँ लिएर गयो होइन फोन झोलामा बुढामा कि झोलामा गएर यति यसरी दाँतले टोकेर हेर त कभर सभर सब बिग्रेर पोको पोको एक्स फाइभ प्रो फाइभ जी 43,000 नेपाली प्राइजेसलाई यहाँ अर्को कति जिबी 8256 28,000 पऱ्यो रेडमी नोट 12 महँगो महँगो सेट हालेको छ यार कस्तो दामी सेट स्यामसङको त कति पर्छ यसको भाउजू यो प्राइस 29-32 हो यो दामी रहेछ है कलर त चोरी भएको आधी सेट जति चाहिँ फिर्ता आयो है पोको एक्स फाइभ प्रो 43,000 होइन 43,000 फोन 42,000 कुन यो आम्मा यत्रो महँगो महँगो सेटहरू थियो यति सेटहरू चाहिँ फिर्ता आयो है आधी आधी पनि आएन है हजुर फिर्ता त आधी पनि आएन चोरी भएको पसल चाहिँ यही हो होइन अनि यसलाई चाहिँ मैले आएर चटक्क सफा बनाएर चटक्क मिलाइसकेँ होइन अनि कुरा पानी पनि मिलिसक्यो त्यो चोरहरूलाई पनि भेटाइसक्यो अनि सामान आधी भेटायो आधी भेटाएन आधीको क्षतिपूर्ति दिने भयो है सो अनि ब्लग लामो हुन्छ होला एकदमै सो त्यही भएर यसलाई चाहिँ यहीँ सक्न गइरहेको छु कुराकानी मिलिसक्यो अनि आधी सामानहरू भेटाइयो आधी सामानको क्षतिपूर्ति दिने भयो त्यो भाइहरूले सो तिनीहरू चाहिँ को रहेछ भन्दाखेरि गुरुकुल पर्ने फुच्चेहरू रहेछ बिहान नाग पञ्चमीको नाग टाल्न यहीँ आएको थिएँ है उहाँ नाग पञ्चमीको टालिरहेछन् अनि बिहान नाग टालिदिने बेलुका चाहिँ फोन लागिदिने भयो पुरै प्लानमा रहेछन् भाइहरू सो त्यही हो के हो कस्तो हो सिसी क्यामेरा फुटेजमा हेरिहाल्नु भयो होला